नमस्कार। धौलागिरी टेलिभिजन हेरेर बसिरहनुभएका समस्त दर्शक महानुभावहरूमा कार्यक्रम गीतावाणीको तर्फबाट हार्दिक स्वागतम। म कार्यक्रम प्रस्तुता चन्द्रकान्त पौडेल। दर्शकवृन्द, यहाँहरू सबैलाई थाहा नै छ, हामी कार्यक्रम गीतावाणीमा भगवान कृष्ण र अर्जुन बीच भएको यो दिव्य संवादलाई पस्कने गर्दछौँ र यस श्रीमद् भगवत गीताले भन्न खोजेको यथार्थ सन्देश के हो त्यसलाई पनि हामीहरूले यस कार्यक्रम मार्फत यहाँहरू समक्ष उजागर गर्ने प्रयास गरेका छौँ। र गीतावाणी भनेको भगवान कृष्णले अर्जुनलाई सुनाएको यो गीताको वाणी हो र गीतामा ज्ञानको अनन्त सागर छ र एउटा सागरबाट एउटा कोणबाट अलिकति भए पनि आफ्नो पात्र अनुसार जसरी सागरमा अनन्त जल हुन्छ, तर त्यो जललाई अम्खरा लिएर गयो भने अम्खरा जति जल पाइयो, बाल्टी लिएर गयो भने बाल्टी बराबर जल पाइयो, ठुलो बाटा लिएर गयो भने ठुलै बाटोभरि जल पाइयो, ट्याङ्कर लिएर गयो ट्याङ्करभरि पाइयो। हाम्रो जति क्यापेसिटी बन्छ लिने शक्ति त्यति नै हामी पाइन्छ। यो गीताको ज्ञान पनि अनन्त छ र यो गीताबाट जति सक्दो आफ्नो स्वमति परिणामावधिगृणन, स्व भनेको आफ्नो, मति भनेको बुद्धि, परिणाम भनेको बुद्धिको एउटा दायरा अनुसार जति सकिन्छ बुद्धिले जति भेट्छ, जति हटाउँछ त्यति ज्ञानलाई लिने हो र हामीले जति जानकारी यस मार्फत पाएका छौँ त्यो ज्ञानलाई यथार्थ रूपमा यहाँहरू समक्ष पस्कने क्रम जारी छ। भगवान कृष्णले अर्जुनलाई आत्माको, शरीर र आत्माको भिन्नताको बारेमा बताइरहनु भएको छ। कसरी शरीरभित्र रहेर पनि त्यो आत्मा, नाशवान शरीरभित्र रहेर त्यो कहिले ननासिने तत्त्व आत्मा, त्यो आत्माको व्याख्या भगवान कृष्णले अर्जुन समक्ष गर्नुभएको छ। र अर्जुनले पनि भगवान कृष्णलाई विविध प्रश्नहरू मार्फत सोध्नुहुन्छ, हे कृष्ण, मलाई त यी आफ्ना आफन्तहरू, गुरुवर्गहरूको बितेको आत्माले कुनै प्रकारको श्राप पो दिने हो कि कुनै प्रकारको अप्ठ्यारोमा पो पारिदिने हो कि भन्ने किसिमका संशयहरूले मलाई पोलिरहन्छन् भन्ने किसिमका भावनाहरू पनि त्यहाँ अर्जुनले व्यक्त गर्दछन्। र भगवानले भन्नुहुन्छ, अच्छेद्यो यमदाह्यो य मक्लेद्यो शोष्यैव च नित्यः सर्वगतः स्थाणु रचलोऽयं सनातनः। यो आत्मा अच्छेद्य छ, यसलाई काट्न पनि सकिँदैन। अच्छेद्यो यमदाह्यो य, अदाह्य यो आत्मा जलाउन पनि नसकिने तत्त्व हो। अक्लेद्य अशोष्य एव च, यो आत्मालाई भिजाउन पनि सकिँदैन, यो आत्मालाई सुकाउन पनि सकिँदैन। यो आत्मा नित्य छ, सर्वगतः भनेको सर्व भनेको सबैभित्र यो आत्मा छ। अचलोयम सनातनः, र यो अचल छ र यो सनातन भनेको यो अनादि छ, यसको न आदिको ठेगान छ न अन्तको ठेगान छ, यसको आदि पनि छैन अन्त्य पनि छैन। अव्यक्तोयमचिन्तोयम अव्यक्तोयमचिन्त्योयम अविकार्योयमुच्यते तस्मादेवं विदित्वैनं नानुशोचितुमर्हसि। यो आत्मा त अव्यक्त छ, अव्यक्त भनेको इन्द्रियहरूले पनि यो आत्मालाई भेट्न सक्दैनन्, यो इन्द्रियहरूको पनि विषय होइन। अचिन्त्य भनेको यो मनको पनि विषय होइन, यसलाई मनले पनि भेट्न सक्दैन। र यो अविकार्य, यो आत्मामा कुनै पनि प्रकारका विकार छैनन्। त्यसैले तस्मादेवं विदित्वैनं, यसलाई अव्यक्त भनेको इन्द्रियको विषय नमानेर, अचिन्त्य भनेको मनको विषय नमानेर, अविकार्य भनेको यो कहिले पनि नबिग्रने विकार नभएको तत्त्व बुझेर तस्मादेवं विदित्वैनं नैनं शोचितुमर्हसि, यो आत्मा अजर अमर छ, मान्छेको शरीर नष्ट भए पनि आत्मा नष्ट हुँदैन भन्ने कुरा बुझेर हे अर्जुन तिमीले शोक गर्नु मिल्दैन। अथ चैनं नित्यजातं नित्यं वा मन्यसे मृतं तथापि त्वं महाबाहो नैवं शोचितुमर्हसि। अथ चैनं नित्यजातं, यदि एनं भनेको यो आत्मालाई तिमीले नित्य जन्मिनेवाला वा नित्य मर्नेवाला भनेर बुझेका छौ भने तथापि त्वं महाबाहो, महाबाहो भनेका विशाल विशाल हातहरू भएका हे अर्जुन, नैवं शोचितुमर्हसि, तिमीले यस्तो सोच्न सक्दैनौ,
शोक गर्न सक्दैनौँ, किनकि जातस्य हि ध्रुवो मृत्युर् ध्रुवं जन्ममृतस्य च तस्मादपरिहार्येऽर्थे न त्वं शोचितुमर्हसि। जातस्य हि ध्रुवो मृत्युर्, हे अर्जुन, संसारमा जो जन्मिए उनीहरूको मृत्यु निश्चित छ। र ध्रुवम जन्म मृतस्य च, र जो संसारलाई छोडेर गए नि ती मान्छेहरू पुनश्च यस धरतीमा अर्को शरीरमा जन्मने पनि निश्चित छ। तस्मात् अपरिहार्यर्थे, यो भनेको उपाय नै नभएको विषय हो, यो हाम्रो नियन्त्रणको विषय होइन। जब हाम्रो उपायकै विषय छैन, यो चाहिँ नि हाम्रो नियन्त्रणकै विषय छैन भने तिमीलाई शोक गर्ने अधिकार पनि छैन अर्जुन, तिमी शोक नगर भनेर भगवानले सम्झाउनुहुन्छ। अव्यक्तादीनि भूतानि व्यक्तमध्यानि भारत अव्यक्तनिधनान्येव तत्र का परिदेवना। अव्यक्तादीनि भूतानि, आज जे हामीसँग छ त्यो हिजो थिएन। व्यक्तमध्यानि भारत, यो अहिले आएर भएको हो, हिजो पनि थिएन। आज भएका सम्बन्धहरू हेर्नुहोस् त, यी माता, यी पिता, यी दाजु, यी भाइ, यी बन्धु, दिदी, बहिनी, इष्टमित्र, आफन्त भनिएका साथीभाइ, दोस्त यार, सबैजना हिजो थिएनन्, तर आज हामी छौँ र सबै आज छन्। र व्यक्त मध्यानि भारत, आज छ नि यिनीहरू, तर अव्यक्त निधनान्येव, यी एक दिन फेरि सबै हराउने छन्, केही पनि रहने छैन। जिन्दगानी 2 दिने रामछाया भनेर भन्छन्। एक दिन यी नाता गोता सम्बन्ध साइनो, साथीभाइ, यार, इष्ट मित्र कोही पनि हुने छैनन्। सबै कुरा एक दिन बिरानो हुनेछ र एक दिन यो संसार स्वप्न जस्तो हुनेछ। जसरी स्वप्न एउटा भ्रम हो, यो संसार पनि एउटा भ्रम भएर सकिनेछ। हाम्रो समय बितेको हामीलाई थाहा हुन्न। हिजो अस्ति जस्तो लाग्छ यो धरतीमा आएको, तर वर्षौं बिताइसकिएछ, वर्षौं बिताउन बाँकी छ। तैपनि यो जीवन फुत्त गएको हामीलाई थाहा हुँदैन। समय बडो वेगका साथमा दौडिरहेको छ। संसारका सारा सम्बन्धहरू कस्ता हुन् त भन्दाखेरि अव्यक्त निधनान्येव तत्र का परिदेवना, यी सबै सकिनकै लागि बनेका हुन्। हिजो थिएनन्, आज छन्, भोलि हुने छैनन्। हुँदा किन खुसी हुनु पर्यो, नहुँदा किन दुखी हुनु पर्यो। हेर अर्जुन, तिमीले यो प्राप्ति र अप्राप्तिको, अव्यक्त र निधनको यो भ्रमबाट, यो जालबाट मुक्त हुनुपर्ने छ। तिमी न आजका हौ, न तिमी सकिने हो, न तिमी जन्मेका हो। यो त एउटा एकछिनको एउटा लीला हो। तिम्रो यात्रा अनन्त छ, तिम्रो यात्रा धेरै छ। अहिले तिमी पृथ्वी लोकमा आएका छौ, भोलि कुनै अन्य लोकमा पनि हुन सक्छौ। र यो अनन्त यात्रामा निस्किएको यो जीवले आफ्नो आन्तरिक पहिचानलाई बिर्सिएर लुकाएर बाह्य पहिचानलाई मात्र बुझेर हुँदैन। संसारका सम्बन्धहरू त मानौ उकालोमा हिँडिरहेको बेलामा एउटा चौतारी आउँछ। चौतारीमा विभिन्न बटुवाहरू, कोही दाहिने बाटोबाट, कोही देब्रे बाटोबाट, कोही माथिल्लो बाटोबाट, कोही तल्लो बाटोबाट, कोही तेर्सो बाटोबाट, सबै बाटाबाट त्यो चौतारीमा सबैजना भेला हुन्छन्। सबैले चिसो हावा खान्छन्, एकछिन बात मार्छन्, अनि सबैजना फेरि आफ्नो बाटो लाग्छन्। यो संसार भनेको नि यो चौतारी जस्तै हो। संसार पनि एक चौतारी जस्तै हो। र यो चौतारीमा आएर एकछिन सबैले आए, सास फेरे, थकाइ मारे, 2-4 गफगाफ गरे, फेरि आफ्नो बाटो लागे। हामी पनि यही हो। 2-4 दिन संसारमा हुन्छौँ, यो संसारको हावापानी खान्छौँ, सबैजना आफ्नो बाटो लाग्छौँ। पिपलको चौतारीको एउटा उदाहरण आयो र पिपललाई अश्वत्थः सर्ववृक्षाणाम, वृक्षहरूमा श्रेष्ठ भनेर पिपललाई मानिएको छ। पिपलको पात, पिपलका गेडा, पिपलका बोक्रा, यी सबै चिजहरू औषधि हुन्। यिनलाई विविध प्रकारले औषधिको रूपमा सेवन गर्न सकिन्छ। हामीले पिपल लगाउने गरौँ, पिपललाई मास्ने होइन, पिपललाई ढलाउने होइन। धेरैभन्दा धेरै पिपलका वृक्षहरू हामीले लगाइयो भने यो मानवीय स्वास्थ्यका लागि अत्यन्त अपरिहार्य चिज हो। उकालोमा हिँड्दै गर्दाखेरि एकछिन पिपलको मुनि बसियो भने स्याँ कम हुन्छ। हाम्रा बुढापुर्खाले यो कुरा बुझेका थिए, तर हामीले बुढापुर्खा नबुझेका, हामी बुझेका भन्ने भ्रममा छौँ। तर जति कुरा हाम्रा बुढापुर्खाले बुझेका थिए, हाम्रा पुर्खाहरूले बुझेका थिए, त्यो पुर्खाको ज्ञानलाई हामीले अझै बुझ्न सकेका छैनौँ। हामीले युवा अवस्थामा नै यो ज्ञानलाई बुझेर यसलाई प्र्याक्टिकलमा लिएर आइयो भने हाम्रो जीवन धेरै सहज, सुन्दर, सरल, सभ्य र भव्य बन्नेछ। र सभ्य र भव्य बनाउने एउटै आधार हो, त्यो भनेको वैदिक ज्ञान, गीताको ज्ञान, हाम्रा 4 वेद 18 पुराणको ज्ञान। यी 4 वेद 18 पुराण, गीता आदिले
हामीलाई विविध प्रकारको ज्ञानहरू दिइरहेका छन्। सो ज्ञानलाई हामीले बुझ्न सक्नु पर्दछ। र भगवानले भन्नुभयो अव्यक्त निधनान्येव तत्रका परिदेवना, यो संसारमा भएका सबै उपलब्धिहरू, सबै प्राप्त हुने चिजहरू एक दिन सकिनका लागि बनेका हुन् अर्जुन। साइना सम्बन्धहरू पनि सकिनका लागि बनेका हुन्। त्यही भएर तिमी यो चिन्ताबाट मुक्त भएर अलिकति डिफ्रेन्ट बन्ने प्रयास गर। आश्चर्यवत् पश्यति कश्चिदेन माश्चर्यवद् वदति तथैव चान्यः आश्चर्यवच्चै न मन्यः शृणोति श्रुत्वाप्येनं वेद न चैव कश्चित्। यो आत्मा कस्तो हो त भन्दाखेरि आश्चर्यवत् पश्यति कश्चिदेन, यसलाई बलो आश्चर्यका साथमा आत्मालाई देख्ने गर्दछन् कसैले, र आश्चर्यवद् वदति तथैव चान्य, कसैले आत्मालाई देखेका हुन्छन् तर धेरैले केवल आत्मा छ भनेर भन्ने गर्छन्। आश्चर्यवद् वदति तथैव चान्य, हामी जस्ता मान्छे जसले आत्मा देखेका छैनन् तर आत्माको बारेमा प्रवचन गर्छन्। आत्मा छ भन्ने किसिमको शास्त्रको जानकारी, किनकि आज प्रवचन गर्दै गयो भोलि आत्माको दर्शन पनि होला भन्ने किसिमको सकारात्मक चिन्तनको विकास गरौँ। र हामीलाई आत्माको दर्शन नभए पनि गीताले भन्नुभयो आश्चर्यवत् पश्यति कश्चिदेन, तत्त्वज्ञानीहरूले त आत्माको दर्शन नै गर्छन् र सामान्य त्योभन्दा तहका ज्ञान मार्गमा हिँडिरहेकाले आत्माको व्याख्या गर्छन्। आश्चर्यवद् वदति तथैव चान्यः, अन्यः आश्चर्यवद् वदति, बडो आश्चर्यका साथमा आत्माको व्याख्या गरिन्छ। र आश्चर्यवत् चाहिँ नमन्य शृणोति, आत्माको व्याख्या गर्दै गर्दाखेरि आत्मा छ भन्ने किसिमको कम्तीमा अनुभूति त भइरहेको छ। आश्चर्यवत् चाहिँ नमन्य शृणोति, र बडो आश्चर्यका साथमा कसैले फेरि यो आत्मा हुन्छ भन्ने कुरा सुनि पनि रहेको छ, तर श्रुत्वाप्येनं वेद न चैव कश्चित्, तर सुनेर पनि बुझ्दैन। यो समस्याको कुरा हो, सुनेर बुझ्ने प्रयास गर्नुपर्छ। श्रुत्वाप्येनं वेद न चैव कश्चित्, कसैले आत्मालाई देख्छन्, कसैले आत्माको बारेमा व्याख्या गर्छन्, कसैले आत्माको बारेमा सुन्छन् मात्र, र कसैले सुनेर पनि बुझ्दैनन्। देही नित्यम अवध्योयम देहे सर्वस्य भारत तस्मात् सर्वाणि भूतानि न त्वं शोचितुमर्हसि। देहि नित्यम अवध्योयम देहे सर्वस्य भारत, सर्वस्य देहे हे भारत देहि नित्यम अवध्योयम, सबैको शरीरमा रहने यो आत्मा नित्य छ र अवध्य छ, यो कसैले पनि नष्ट गर्न नसक्ने चिज हो। तस्मात् सर्वाणि भूतानि न त्वं शोचितुमर्हसि, त्यसैले सबैको, सर्वाणि भूतानि भनेको सबै भूतमा समस्त प्राणी चराचर जगतका प्राणीहरूको शरीरमा, नाशवान शरीरमा कहिले पनि नाश नहुने यो आत्मारूपी तत्त्व बसेको छ। त्यही भएको हुनाले जीवन र मरणको सुख वा सुखको यो भ्रमणबाट, यो भुमरीबाट तिमी निस्कनु पर्छ भनेर भगवानले अर्जुनलाई बताउनु हुन्छ। र भगवानले भन्नुभयो स्वधर्ममपि चावेक्ष्य न विकम्पितुमर्हसि धर्म्यादि युद्धात् श्रेयोन्यत् क्षत्रियस्य न विद्यते। स्वधर्मम अपि चावेक्ष्य न विकम्पितुमर्हसि, तिमीले आफ्नो धर्मलाई छोडेर विकम्पितुमर्हसि भनेको डराउन मिल्दैन, तिमीलाई डराउन मिल्दैन, तिमी डराउनु हुँदैन। यो अर्जुनलाई भनेको होइन, यो तपाईँ हामी सबैलाई भनेको। हामी डराउँछौँ नि, जे काम गर्दा नि यसो होला असो होला बिग्रिएला, जेसुकै होस् कर्म गरोस्, कर्म गर्दै जानुहोस्, नडराउनुहोस्, भयमुक्त हुनुहोस्। स्वधर्मपि चावेक्ष्य न विकम्पितुमर्हसि, हे मन नडराऊ भनेर भगवानले भनिरहनु भएको छ। यो तपाईँ हामी सबैलाई जीवनको यात्रामा अप्ठ्याराहरू आउँछन्, विषम परिस्थितिहरू आइलाग्छन्, तर त्यस्तो बेलामा न विकम्पितुमर्हसि, तिमी डराउनु हुँदैन, तिमी अगाडि बढ। धर्म्यादि युद्धात् श्रेयोन्यत् क्षत्रियस्य न विद्यते। जीवनमा चुनौती, उपलब्धिको यात्रामा चुनौती पाउनेहरू भाग्यमानी हुन्। उपलब्धिको यात्रामा चुनौती आउँदै गर्दाखेरि ती चुनौतीहरूबाट पन्छिएर भाग्न मिल्दैन हामी कसैले पनि। चुनौतीहरूबाट भागेर हिँड्नु त कायरता हो। र त्यो क्षत्रियका लागि फेरि जो योद्धा हुन्छ त्यसले फेरि लडाईँ छोडेर हिँड्न मिल्दैन। लडाईँको सङ्ग्राममा गइसकेपछि डराएर बस्नु हुँदैन। धर्म्यादि युद्धात् श्रेयोन्यत् क्षत्रियस्य न विद्यते। धर्म्यात् हि युद्धात्, युद्धबाट ठुलो धर्म क्षत्रियका लागि अरू केही हुन सक्दैन। यदृच्छया चोपपन्नं स्वर्गद्वारमपावृतं
सुखिनः क्षत्रिया पार्थ लभन्ते युद्धमीदृशं यदृच्छया चोपपन्नं स्वर्गद्वारमपावृतं। सुखिनः क्षत्रिया पार्थ लभन्ते युद्धमीदृशं। तपाईँ हामी भाग्यमानी हो यदि जीवनमा चुनौतीहरू आइरहेका छन् भने, जीवनमा असहज परिस्थिति आएको छ, जीवनमा धेरैले असहयोग गरिरहेका छन्, जीवनमा खुट्टा तान्नेहरू धेरै भए, सहयोग गरिदिने कोही पनि भएन भनेर गुनासोहरू हाम्रो जीवनमा हामीले धेरै गर्छौँ। तर हामी भाग्यमानी हौँ यदि हामीले यस्ता प्रकारका अप्ठ्यारा परिस्थितिहरू पाउँछौँ भने। भगवानले भन्नुभयो सुखिनः क्षत्रिया पार्थ लभन्ते युद्धमीदृशं यदृच्छया। आफै जुन उपपन्न भनेको प्राप्त भएको, अपावृतम भनेको खुलेको स्वर्गद्वारम, तिम्रो अगाडि अचानक स्वर्गको ढोका खुलेको छ, खुलेको स्वर्गको ढोका तिमीले पाएका छौ। सुखिनः क्षत्रिया पार्थ लभन्ते युद्धमीदृशं। त्यहाँमाथि तिमी त क्षत्रिय हौ, युद्ध गर्नु तिम्रो कर्तव्य हो भने, तिमी लडाकु हौ भने, तिमी सेना हौ भने तिमी भाग्यमानी हौ, यस्तो प्रकारको युद्ध पाएका छौ। लभन्ते युद्धमीदृशं सुखिनः क्षत्रिया पार्थ लभन्ते युद्धमीदृशं। जीवनमा पाएको विषम परिस्थिति, विषम अवस्थाले तिमीलाई भाग्यमानी बनाएको छ। तिमीले यो हे अर्जुन आफै प्राप्त भएको खुलेको स्वर्गको द्वार रूप यो युद्धलाई भाग्यमानी क्षत्रियहरूले मात्र प्राप्त गर्छन्। अर्थात् जीवनमा कुनै पनि प्रकारका अप्ठ्याराहरू, चुनौतीहरू पाउनेहरू पनि भाग्यमानी हुन्। अप्ठ्यारा र चुनौतीका अवस्थाले हामीलाई केही न केही अगाडि बढ्नको लागि सहयोग गर्छन्। मूर्खस्य पञ्चचिह्नानि गर्वो दुर्वचनम तथा क्रोधश्च दृढवादश्च परवाक्यस्वनादरः। परवाक्यस्वनादरः, अरूको वाक्यमा, अरूले भनेका कुराहरूमा अनादर मात्र गर्नु हुँदैन भनेर हाम्रा शास्त्रले हामीलाई सिकाएका छन्। गर्वो दुर्वचनम तथा, अरूप्रति हामीले दुर्वचनहरू बोल्नु हुँदैन, अरूप्रति नराम्रा कुराहरू हामीले गर्नु हुँदैन। सकेसम्म अरूको दुर्गुणको चिन्तन गर्नु हुँदैन। तेरा तुझको अर्पण क्या लागे मेरा। अरूमा भएका अवगुणहरूलाई उसैलाई छोडिदिउँ, हामीले उसमा भएका गुणहरूलाई लिएर हामीले लाभ लिउँ। यही सिकाउँछ यो श्रीमद् भगवत गीताले। भगवान कृष्णले अर्जुनलाई भन्नु भएको छ, हे अर्जुन अथ चेत् त्वमिमं धर्म्यं संग्रामं न करिष्यसि ततस्वधर्मं कीर्तिं च हित्वा पापमवाप्स्यसि। अथ चेत् त्वमिमं धर्म्यं, यदि तिमीले यो धर्मरूपी सङ्ग्रामलाई लडेनौ भने त्यति बेला स्वधर्मम कीर्तिम छ, आफ्नो धर्मलाई, आफ्नो कीर्तिलाई, हित्वा भनेको त्यागेर, पापम अवाप्स्यसि, तिमीबाट कीर्ति जानेछ, धर्म जानेछ र तिमीले पाप पाउनेछौ। यसको अर्थ के हो भने जीवनमा यदि हामीले अप्ठ्यारा र असहज अवस्था आयो भनेर जीवनमा प्रगतिको बाटोलाई, एउटा गन्तव्यको बाटोलाई, उद्देश्यको बाटोमा हामी फर्किने अथवा हेलचक्राइ गर्ने काम गर्यौँ भने त्यो हाम्रो लागि पाप बराबर हुनेछ। आफूले पाएको जिम्मेवारी, आफूले गर्नुपर्ने कर्मबाट भाग्न मिल्दैन कसैले पनि। यहाँ अर्जुनलाई भगवान कृष्णले युद्धबाट भाग्न मिल्दैन भनेर भनिरहँदाखेरि, त्यस्तो कथा हामीले सुनिरहँदाखेरि, त्यो कथा हामीलाई डाइरेक्ट भगवान कृष्णले भनिरहनु भएको छ कि हामीले पनि कर्मको यात्राबाट, जीवनको यो यात्रामा, कर्मको यात्राबाट हामी हित्वा पापमा वाप्स्यसि, व्यर्थ हातमा हात राखेर पश्चाताप गरेर अवसाद गरेर यस्तो भएन उस्तो भएन भनेर टेन्सन लिएर चिन्ता गरेर बस्नुभन्दा श्रम गर्नु, केही न केही उद्योग गर्नु। उद्योगिनं पुरुष सिंह मुपैति लक्ष्मी दैवेन देयमिति का पुरुषा वदन्ति। भाग्यं निहत्य कुरुपौ रुषमात्मशक्त्या यत्ने कृते यदि न सिद्ध्यति कोत्र दोषः। उद्योगिनं पुरुष सिंहम उपैति लक्ष्मी। उद्योग गर्ने सामर्थ्यवान, आफूलाई एक्लो नमान्ने, आफूलाई दुर्बल नमान्ने, मेरो कोही साथी छैन भन्ने किसिमको दुर्बलता नलिने, म गर्न सक्छु, आई क्यान डु इट भनेर सदा सर्वदा आफ्नो आत्मविश्वासलाई हाई लेभलमा राख्ने मान्छेलाई उद्योगी भनिन्छ। र त्यस्ता प्रकारका मान्छेलाई सिंह पुरुष भनेर भनिएको छ। जसरी सिंहले म कमजोर छु, म एक्लो छु, मेरा साथीभाइ छैनन्, स्वप्ने पेव मिदा चिन्ता, यस्तो प्रकारका चिन्ताहरू स्वप्नमा पनि गर्दैन। त्यस्तै गरी एउटा क्षमतावान व्यक्तिले कहिले पनि यस्ता प्रकारका शोकहरू, आफूलाई कमजोर बनाउने कुराहरूलाई आफूभित्र आउन दिनु हुँदैन। यदि आयो, कमजोर मानसिकता आयो भने त्यो कमजोर मानसिकतालाई लखेटिहाल्नुपर्छ, किनकि त्यो हामीसँग त्यसको साँचो
हाम्रो शरीरलाई, हाम्रो विचारलाई, हाम्रो बुद्धि, हाम्रो मनलाई कसरी डोर्याउने हामीसँग छ सबै साँचोहरू। हामीले सबैलाई आफ्नो नियन्त्रणमा राख्नुपर्छ र हाम्रो टिचर हामी आफै हो, हाम्रो गुरु हामी आफै हो। आफैले आफैलाई टिच गर्न जानियो, आफैले आफैलाई सिकाउन जानियो, आफैले आफैलाई गाली गर्न जानियो, आफैले आफैलाई करेक्सन गर्न जानियो, आफ्ना मिस्टेकलाई आफैले रातो लगाएर त्यसलाई फेरि सच्याउन जानियो भने त्योभन्दा ठुलो उपलब्धिहरू केही नै छैन। गुरु मानेर आफैले आफैलाई खोज्ने हो। एक दिन गुरुकोमा गएर त एउटा कुराहरू सिक्ने हो। भगवान रामचन्द्रलाई वशिष्ठ ऋषिले जब सारा ज्ञान दिनु हो, सबै ज्ञान दिइसकेपछि अन्तिममा हे राम आत्मदीपु भव, मैले त जति जानेको थिएँ त्यति तिमीलाई सिकाइदिएँ, तर तिमी अब यहाँबाट अगाडि आफ्नो चेतनाको द्वारलाई खोल्दै जानु, आफूभित्रको उज्यालोलाई चिन्न खोज्नु। आत्मदीपो भव। बुद्ध धर्मावलम्बीहरूले अपदीपो भव भन्नुहुन्छ। वशिष्ठ ऋषिले भगवान रामलाई दिएको त्यो आदेश हो। भगवान राम जब बाल्यकालको सानो अवस्थामा हुनुहुन्थ्यो, भगवान राम लक्ष्मण भरत शत्रुघ्नलाई अब पढाउनु पर्ने बेला भयो। 5 वर्षसम्म पढाइँदैन थियो। आज हामीले 2-3 वर्षका बच्चालाई जबरजस्ती स्कुलमा राखिन्छ। तिनीहरूलाई बेकारको मानसिक टेन्सनहरू। वास्तवमा 5 वर्षसम्मको बच्चाको बुद्धि भनेको विकसित हुँदै गरेको डेभलपिङ माइन्ड हो। त्यसमा धेरै प्रकारका बोझहरू, धेरै किताब कापी झोलाको झमेला यी बच्चाहरूलाई दिनु हुँदैन। बच्चाको समय भने त खेल्ने, मजाले भोक लाग्यो भने खाने, सुत्ने, आराम गर्ने, रेस्ट गर्ने, खेलकुद गर्ने। यो बालपनको उमेर फेरि घुमेर आउँदैन। फेरि कहाँ आउँछ र यो घुमेर, यो बालापनको उमेर भनेर हामीले गीत पनि गाउँछौँ। ती बच्चालाई त्यो उमेरमा रमाउन दिनुपर्दछ। जब उनी 5 वर्षका हुन्छन्, 5 वर्ष भएपछि उनलाई सिकाउनु पढाउनु पर्दछ। र भगवान राम पनि जब हुर्किनु भयो 5, 6, 7 वर्ष भएपछि अब केही कुराहरू घरेलु शिक्षाहरू सिकाइयो। अब यिनलाई एडभान्स शिक्षा पढाउनु पर्यो भनेर माता कौशल्या, कैकेयी, सुमित्राले आएर भन्छन्, हामी तपाईँ त महाराज हो, हामी महारानी, हाम्रा सन्ततिहरू राजकुमार, सबै विषयका पर्फेक्ट गुरुहरूलाई यहाँ राखेर दरबारमा हाम्रा बालबच्चाहरूलाई पढाउनु पर्यो। भनेपछि राजा दशरथले भन्नुभयो, हे रानीहरू हो, हाम्रा बालबच्चालाई यहाँ दरबारमा पढाउने होइन, हाम्रा बालबच्चालाई त महर्षि वशिष्ठको गुरुकुलमा लगेर पढाउनु पर्छ। हामीहरू त क्षत्रियहरू हौँ, ब्राह्मण गुरुकुलमा कहाँ पढ्न मिल्ला र भनेर फेरि माता कौशल्या, कैकेयी आदिले भन्न थाल्नुभयो। त्यति बेला टुपुक्क वशिष्ठ ऋषि आउनुहुन्छ, भन्नुहुन्छ, शिक्षामा यस्तो प्रकारको कुनै पनि प्रकारको विभेद छैन। हाम्रो गुरुकुलमा तपाईँको राज्यभरिका, देशभरिका हरेक भूगोलका, तपाईँको देशको पूर्व भागको, पश्चिम भागको, उत्तर भागको, दक्षिण भागको, सुदूरपश्चिम, मध्यपश्चिम सबैतिरका विद्यार्थीहरू छन्। यी राम लक्ष्मण भरत शत्रुघ्नले गुरुकुलमा गएर पढ्यो भने समग्र देशको भौगोलिक अवस्था बुझ्नेछन्। कुन ठाउँमा के पाइन्छ, कुन ठाउँको स्वाद के हो, कुन ठाउँमा कस्ता प्रकारका वन्यजन्तुहरू छन्, कुन ठाउँको भौगोलिक अवस्था कस्तो छ, कुन ठाउँको प्राकृतिक अवस्था कस्तो छ, कुन ठाउँको सामाजिक अवस्था कस्तो छ, कुन ठाउँमा कस्ता कस्ता भाषाहरू बोलिन्छन् भन्ने समस्त कुराको ज्ञान गुरुकुलमा पढ्दै गर्दाखेरि हुनेछ। तसर्थ श्रीरामलाई गुरुकुल पठाउनुपर्छ भनेर दशरथ राजाले राम लक्ष्मण भरत शत्रुघ्नलाई गुरुकुल पठाउनु भयो। र भगवान राम आफैमा क्षत्रिय कुलमा जन्मिनु भएको थियो। क्षत्रिय कुलमा जन्मिएका हुनाले भगवान राम क्षत्रिय हुनुहुन्थ्यो र भगवान राम लक्ष्मण भरत शत्रुघ्नलाई लिएर वशिष्ठ ऋषि गुरुकुल जानुहुन्छ। र भाग्यले भगवान रामको जीवनमा 14 वर्षको वनवास आइलाग्यो। र 14 वर्षको वनवास आइलाग्दा पनि भगवान रामको जीवन नराम्रो भएन। भगवान रामले त्यो 14 वर्षको वनवासलाई अमर कथामा परिणत गर्नुभयो र रामायण भगवानलाई सम्झिएर रामायण लेखियो। भगवानको त्यो रामायण यही 14 वर्षको वनवासको जुन विशेष कथा छ, यो कथाले रामायणलाई ओजपूर्ण बनाएको छ। त्यही भएको बेला बेलैमा दुःख कष्ट सबै कुराहरू बच्चाले बुझ्यो भने भोलि ठुलो भएपछि कथम कदाचित कतैबाट विपत्ति आपत्ति आइलाग्यो भने त्यस्तो अवस्थामा आफैले आफैलाई सम्हाल्न सक्नेछन् भनेर गुरुकुल पढ्न पठाइएको थियो। भगवान राम क्षत्रिय भए पनि वशिष्ठकी श्रीमती अरुन्धतीले सामवेद पढाएको कथा हामीले पढ्न पाउँछौँ। तसर्थ हाम्रो वेदको, गीताको, यो ज्ञानको यो मार्गमा कुनै पनि प्रकारको भेदभाव छैन भन्ने किसिमको ज्ञान पनि हामीले बारम्बार पाइरहेका हुन्छौँ। भगवान कृष्णले अन्तिममा भन्नुभयो, अकीर्तिम चापि भूतानि कथयिष्यन्ति ते व्ययम् सम्भावितस्य चाकीर्तिर्मरणादतिरिच्यते। अकीर्ति भनेको जिउँदो जिउँदै कीर्ति नाश हुनु भनेको यो राम्रो होइन। सम्भावितस्य चाकीर्तिर्मरणादतिरिच्यते, तिमी जिउँदैछौ र तिम्रो अकीर्ति संसारमा फैलिएको छ भने यो मृत्युभन्दा पनि बढी भयङ्कर छ अर्जुन। तसर्थ तिमीले यो युद्धबाट भाग्नु हुँदैन।
अर्जुनलाई युद्धबाट नभाग्नु भनेर भगवान कृष्णले अर्जुनलाई मात्र भन्नुभएको होइन, जीवनको यात्रामा कुनै पनि प्रकारका कठिन परिस्थितिहरूबाट हामीले भाग्नु हुँदैन। हरेक प्रकारका परिस्थितिमा आफैले आफैलाई सम्हालेर केही न केही कर्म गर्नुपर्छ भन्ने किसिमको सन्देश भगवान कृष्ण र अर्जुनको यो संवादले दिइरहेको छ। दर्शकवृन्द, हामी कार्यक्रम गीतावाणीमा छौँ र गीतावाणीमा आजको हाम्रो लगभग निर्धारित समय सकिसकेको छ। यहाँहरूले धौलागिरी टेलिभिजन हेर्दै गर्नुहोला। कार्यक्रम गीतावाणीलाई माया गर्न नबिर्सनुहोला। स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला। आज्ञा दिनुहोस्। हस्त, धन्यवाद, नमस्ते।